Hey guys, welcome back to my channel. It's me Sachin and you're watching Sachin vlog. र आज चाहिँ मैले के रे मेरो बाजेसँग मुकबाङ लिएर आएको छु हैन। अनि आजको हाम्रो स्पेशल भनेको चाहिँ मटन करी हो, स्पेशली मेड बाइ मेरो बाजे। अनि दाल चाहिँ गाउँबाट लिएर आएको। के को दाल हो बाजे? सिमीको दाल हो हैन, जिम्बुले झानेको सरी। अनि भेजमा चाहिँ आलु र सिमी छ अनि भात चाहिँ नर्मल छ है। आजको हाम्रो मुकबाङ यस्तै के रे यही नै हो। र आजको हाम्रो मुकबाङ चाहिँ हामी सुरु गर्न गइरहेछौँ। यदि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल के रे हाम्रो भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। मटन करी चाहिँ आज बबाल भयो जस्तो छ है जग्गा हैन। खै खायो जय मटन बबाल भयो। धेरै बसी मटन करी खाइए है। सिङ्गो प्याकेट छ। हजुरहरूको कसलाई मटन करी मनपर्छ कमेन्ट गरिदिनु होला। मेरो चाहिँ वान अफ द बेस्ट है मटन करी। अनि के को बाजे रुमबाट हाम्रो रुममा दिदीले बाजेलाई भिडियो देखाइदिनु भन्नुभएको थियो नि। मैले देखाइदिएको थिएँ बाजेलाई। भनिदिनु बाजे के भन्नु। उहाँ पनि पुरानो मान्छे हुनुहुँदो रहेछ। उहाँले पनि मैले जस्तो धेरै रुचाउनु हुने रहेछ जस्तो लाग्यो। मलाई पनि पाएसम्म धेरै मनपर्छ र उहाँको स्वास्थ्य पनि एकदम राम्रो रहेछ। अनि खाना पनि उहाँको खुवाइ पनि राम्रो लाग्यो मलाई। लोकल चिकन धन्यवाद छ उहाँलाई। उहाँको मैले हेरेँ, उहाँलाई धन्यवाद छ। अनि लोकल चिकन धरि मजाले खानुहुन्छ रहेछ। गाह्रो हुन्छ नि त बुढो मान्छेलाई लोकल चिकन हड्डी त्यो गर्नु। हड्डी भएको हुन्छ मासुहरू जस्तो खाना गाह्रो हुन्छ। त्यही मजाले खानु भएको थिएँ बुझेर। त बबाल भएको चाहिँ मटन करी चाहिँ त्यहीमाथि गाउँबाट लिएर आएको दाल बबाल। आजको मुकबाङ चाहिँ बबालै हुने भयो। हजुरहरूको घरतिरको मौसम कस्तो छ है? आज चाहिँ हाम्रो पोखरातिर चाहिँ डेन्जर घाम लाहा। हिजो नि घामै लाग्थ्यो तर साँझतिर एकछिन पानी छिटाएको थियो। त्यो पछि फेरि घामै लाग्थ्यो। घाम लाग्थ्यो मतलब पानी परेन। आजको मटन करी बनाइदिनु भएकोमा बाजेलाई धेरै धेरै धन्यवाद। भन्नु बाजे कस्तो लाग्यो तपाईँले आफूले बनाएको मटन करी? आफूले बनाएको मटन करी एकदम ठीक। बबाल दालचिनी तेजपत्ता सत्ता हालेर
मर मसला हालेर भोपाले भएको छ। साँच्ची हजुरहरूको घरतिर कतिको लकडाउन छ, टाइट लकडाउन छ है। गाडीहरू त हिँड्दाखेरि यता तर पोखरातिर, तर त्यति साह्रो चाहिँ हिँडेन। आफूले आफू घरबाट ननिस्केर नलाई त्यति नदेखेको है। फेरि पनि यदि हजुरहरू नआयो किन खानुहुन्न हाल्नु। यदि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूलाई कस्तो खाले मुकबाङ या च्यालेन्ज लिएर आउँदाखेरि मनपर्छ त्यो नि कमेन्ट गरिदिनु होला है, या मलाई डेयर गर्न सक्नुहुन्छ है। अनि हजुरहरूले रामेन च्यालेन्ज लिएर आउनु भन्थे, सरी रामेन च्यालेन्ज लिएर आउनु भन्नुभएको थिएँ। म छिटै नै लिएर आउँछु त्यो च्यालेन्ज पनि। र अनि 3x स्पाइसी नुडल्सको नि रिभ्यू लिएर आउनु भन्नुभएको थियो, त्यो पनि म छिटै लिएर आउनेछु है। अनि यदि डेयरहरू केही दिन छ भने के अरे दिन मन लाग्छ भने के च्यालेन्ज टास्कहरू यसो नि कमेन्ट गर्नु होला। लकडाउनमा केही इन्ट्रेस्टिङ गरौँ न, हजुरहरूलाई नि मन परोस्, हामीलाई नि गर्नु मजा आओस् होइन, हेर्दा नि रमाइलो होस् हजुरहरूलाई। बाबा मटन करी सरी। अनि हजुरहरूले लकडाउनमा कसरी दिन कटाउनु भएको छ, हामीले त्यही घरमा बसेर फ्यामिलीहरूसँग बसेर रमाइलो गरेर बिताइरहेको है, टिभी हेरेर मुकबाङ गरेर। हामीले सबै गऱ्यो है, करी के चिकन करी नि गऱ्यो, पोक करी नि गऱ्यो, मटन करी नि गऱ्यो, बक करी गराएन है हामीले। मिल्यो भने त्यो नि छिटै लिएर आउनेछौँ है हामीले। Bal दाल पिउनु न, सबै हो। कस्तो लाग्छ हाम्रो हामीले त मिठाई भयो भने अब साथीहरूलाई कस्तो लाग्यो, मन पर्छ कि पर्दैन। हामीलाई खाँदा त मिठै लाग्यो। हजुरहरूलाई मन पर्यो भने चाहिँ सरप्राइज गरिदिनु होला के चाहिँ। अनि हजुरलाई कस्तो लाग्यो हाम्रो आजको मटन करी मुकबाङ है, बाजे विथ बाजे होइन। राम्रो लागेमा लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। कमेन्ट पनि गराइदिनु होला क्या, कमेन्ट नि गरिदिनु होला।
र यदि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यही भन्दै आजको भिडियोबाट हामी बिदा माग्न चाहन्छौँ। ओके, टेक केयर, बाई बाई।